नमस्कार, म मनोहरि थापा। बायोस्कोप एनडीबी प्लसमा हामीले नेपाली चलचित्र यात्रा की जाह्नवी बस्नेतसँग कुराकानी गर्दैछौं, जसले आफ्नो चलचित्र क्षेत्रमा पञ्चायतबाट आफ्नो चलचित्र अभिनय सुरु गर्नुभयो। त्योभन्दा अगाडि उहाँ विभिन्न मोडलिङमा काम गर्दै आउनुभयो र फेसन सोहरूमा पनि उहाँको सक्रिय सहभागिता रह्यो र अहिलेको जल्दो बल्दो नायिका जाह्नवी बस्नेत आजको कार्यक्रममा हुनुहुन्छ। हामी उहाँलाई पहिला स्वागत गरौँ। जाह्नवीजी, प्लिज। थ्याङ्क यू सो मच। धन्यवाद दर्शकबिन। जाह्नवी बस्नेत हाम्रो बायोस्कोप एनडी प्लसको आजको अतिथि, उहाँसँग हामी केही समय कुराकानी गर्नेछौँ अनि उहाँले अभिनय गर्नुभएको गीत सङ्गीत पनि यहाँहरूका समक्ष प्रस्तुत गर्नेछौँ। जाह्नवी बस्नेतको परिचय गर्दाखेरि उहाँ पारिवारिक पृष्ठभूमिसँग यसको अर्थ राख्नुहुन्छ, अर्थात् उहाँको ड्याडी, उहाँको बुबा पनि यही चलचित्र क्षेत्रमा अभिनय गर्ने, प्रड्युसर गर्ने र एउटा सशक्त सफल कलाकार हुन्छ। उहाँकै सुपुत्री जाह्नवी बस्नेत अहिले नेपाली चलचित्र यात्राको नायिका हुनुहुन्छ। जाह्नवीजी, अनि यो यात्रामा यहाँको भूमिका कस्तो रहेको छ, हाम्रो दर्शकहरूलाई अलिकति छोटकन बताइदिनुहोस् न, यो फिल्म वास्तवमा कस्तो बनेको छ? यात्रा चाहिँ अब अहिले युट्युबर्सहरू पनि बढ्दै हुनुहुन्छ, यङ्स्टरहरूलाई युट्युबमा एकदमै धेरै इन्ट्रेस्ट छ होइन, अनि भ्लगिङमा पनि एकदम इन्ट्रेस्ट छ। त्यसैले हाम्रो मुभीको नाम यात्रा अ म्युजिकल भ्लग हो होइन, अनि त्यसमा चाहिँ अब हामी पाँचजना साथीहरू अब कलेजको असाइनमेन्टको लागि एउटा प्रोजेक्ट हुन्छ, हाम्रो चाहिँ कसैको लाइफ चेन्ज गर्नुपर्ने प्रोजेक्ट छ हाम्रो चाहिँ, अनि त्यसको लागि चाहिँ हामी अब एउटा कसैको लाइफ कसको लाइफ चेन्ज गर्ने त भनेर भ्लगिङ गर्दै पाँचजना चाहिँ अब त्यसै गरी कहानीले त्यस्तै ट्विस्टहरू लिन्छ, त्यसै गरी हाम्रो चाहिँ अब त्यही पाँचजना साथीहरूमध्ये चाहिँ म पनि एकजना हो। लाइफ चेन्ज गर्ने भन्ने सन्दर्भमा चाहिँ कस्तो लाइफ बनाउने सोचमा चाहिँ यो चलचित्र अगाडि बढेको छ? लाइक अब राम्रो एउटा व्यक्ति बनाउने अथवा लाइक कसरी बनाउन खोजेको छ भन्दाखेरि चाहिँ हामीले फिल्म मेकिङ पढिरहेको हुन्छौँ कलेजमा, र फिल्म मेकिङको थ्रुबाट चाहिँ कसैको लाइफ अझै चेन्ज गर्न सक्यो भने अझ बेटर हुन्छ भनेर चाहिँ अब कसरी मतलब अब कसै दिन दुखीलाई हेल्प गर्न सकिन्छ कि अब हिडन ट्यालेन्टलाई अगाडि ल्याउन सकिन्छ कि कसरी हुन्छ त्यसरी लाइफ चेन्ज गर्ने। अनि यहाँको पहिलो चलचित्र पञ्चायत, त्यसपछि दोस्रो चलचित्र यात्रा, एक वर्षपछि तपाईँले अर्को फेरि चलचित्र सुरु गर्नुभयो, यसमा कस्तो तपाईँको कतिको सन्तुष्ट हुनुहुन्छ आफ्नो भूमिकाप्रति? एकदमै एकदमै खुसी छु किनभनेदेखि स्क्रिप्ट मन परेर नै मैले यो लिएको प्रोजेक्ट यात्रा चाहिँ, अनि एकदम टिम पनि राम्रो, एकदमै मेहनती र सबै सबै चिज मिलेपछि, सबै चिज मन परेपछि चाहिँ मैले यात्रा गरेको हो, त्यो एकदमै खुसी छु म चाहिँ। ए भनेपछि तपाईँ खुसी हुनुभएपछि दर्शकहरूले पनि तपाईँलाई जाह्नवीजीलाई मन पराउनुहुन्छ यो चलचित्रमा? होप सो, सायद मन पराउनु हुन्छ होला, माया गरिदिनुहुन्छ नि आश गरेकी छु। अब अलिकति तपाईँको पहिलो चलचित्रको बारेमा कुरा गरौँ न जाह्नवीजी, अनि पहिलो चलचित्र पञ्चायतमा यहाँले भूमिका खेल्नु, त्यो पञ्चायत चाहिँ कस्तो खालको फिल्म थियो? पञ्चायत चाहिँ लाइक अब यात्रा कमर्सियल वेमा छ भनेदेखि पञ्चायत ठ्याक्कै अपोजिट छ हाम्रो चाहिँ, किनभनेदेखि 40-50 वर्ष अगाडि पञ्चायत कालमा के हुन्थ्यो, छौपटी सिस्टमहरू हुन्थ्यो, जातभातलाई लिएर अझै धेरै प्रब्लमहरू हुन्थ्यो होइन, त्यो सबलाई अब अनि एजुकेसनको कमी थियो गाउँघरमा, अब त्यस्तो त्यहीदेखि लिएर अब मान्छेहरूले सरकारलाई भन्दा पनि बढी मुखियालाई मान्ने गर्नुहुन्थ्यो होइन, त्यस्तै कहानीलाई चाहिँ अब हाम्रो शिवम अधिकारी डिरेक्टर हुनुहुन्छ पञ्चायतको चाहिँ, उहाँले एकदम राम्रोसँग प्रस्तुत गर्नुभएको छ। अनि त्यो फिल्म चाहिँ कस्तो कतिको चल्यो, कस्तो रह्यो नि पञ्चायत? पञ्चायत एकदमै हिजोस मान्छेहरूले जतिले हेर्नुभयो सबैले मन पराइदिनु भयो, र हाम्रो फिल्मले चाहिँ अब इन्टरनेसनल अवार्ड पनि जित्न सक्यो, बेस्ट फिल्म इन फरेन ल्याङ्ग्वेज भनेर होइन, अनि बेस्ट एक्ट्रेसको अवार्ड जित्नुभयो इन्टरनेसनल अवार्ड, र नेसनल अवार्ड पनि जित्नुभयो, निता ढुङ्गाना पनि हुनुहुन्थ्यो उहाँले जित्नुभयो, अनि त्यसपछि अस्करमा पनि नोमिनेट हुन सफल भयो हाम्रो मुभी चाहिँ पञ्चायत चाहिँ बेस्ट मुभीको लागि। ए भनेपछि त्यसो भए पहिलो चलचित्र पञ्चायतमा पनि एउटा सफल चलचित्र बन्यो, त्यसपछि दोस्रो पनि यो यात्रा पनि अब सफल हुने क्रममा छ, आशावादी हुनुहुन्छ? एकदमै हजुर। अनि जाह्नवीजी, अनि तपाईँको यो यात्राको क्रम अघि बढ्दै जाँदा यो समय तपाईँले के अभिनय गर्नुभएको, अभिनय सिक्नु भएको, अथवा मोडलिङबाट आउने क्रममा कसरी अहिले चलचित्रसम्म आइपुग्नु भयो,
किन तपाईको त अब भखर भखरै देखियो नि त दुईटा फिल्ममा खेल्नु भएको छ अहिले हजुर अब म जन्मिदाखेरि नै जब आँखा खुल्यो मेरो फिल्म सेटमै खुल्यो भन्नु पऱ्यो होइन किनभने ड्याडीहरूले त्यतिखेरि नै काम गर्न थालिसक्नु भएको थियो उहाँहरूको 20-25 वर्ष भयो फिल्म इन्डस्ट्रीमा ठुलो ड्याडी ड्याडी अनि दादाले पनि बच्चैदेखि बाल्यकालदेखि नै काम गर्न थाल्नुभयो फिल्म इन्डस्ट्रीमा त्यसैले मेरो म सेटमा जान्थेँ कहिलेकाहीँ होइन सुटिङ हेर्न जान्थेँ अनि सायद त्यो ब्लडमै भएर पनि हो कि जस्तो लाग्छ कहिलेकाहीँ देखेदेखि नै अब मेस्मराइज भएँ म यो फिल्मलाई देखेर रहर थियो एक्ट्रेस भन्ने त्यसैले अहिले अहिले मौका जोड्यो तपाईँको जय किशन बस्नेत तपाईँको ड्याडी हजुर हगी उहाँ चाहिँ अहिले के गर्नुहुन्छ अहिले मुभी गर्दै हुनुहुन्छ अहिले चाहिँ अब होम प्रडक्सनमा पनि काम चलिरहेको छ हाम्रो आफ्नै होम प्रडक्सनमा र अहिले चाहिँ अरू मुभीहरू पनि गर्दै हुनुहुन्छ थुप्रैमा गर्दै हुनुहुन्छ थाहा छैन एक्ज्याक्ट कुन चाहिँ अब यो बडो इन्ट्रेस्टिङ कुरा अब तपाईँको ड्याडी आफै चलचित्र निर्देशक प्रड्युसर एक्टर पनि जय किशन बस्नेत अनि छोरी पनि तपाईँ नायिकाबाट निस्कनु भयो होइन अनि यसमा के तपाईँको आफ्नै इच्छाले अथवा ड्याडीको पनि सल्लाहले कसरी भयो होला है ड्याडीको इच्छा चाहिँ अझै मैले ब्याचलर्स कम्प्लिट गरेर आएदेखि त अझै खुसी हुनुहुन्थ्यो ड्याड चाहिँ तर तपाईँको ब्याचलर त अहिले थर्ड इयर हुँदैछ थर्ड इयरमा पढ्दैछु इक्जाम दिन बाँकी छ मेरो अनि त्यसैले ड्याडीले चाहिँ मेरो ब्याचलर्स सकेपछि आयो भने खुसी हुनुहुन्थ्यो तर मलाई पञ्चायत अब त्यसै यताउति गरेर मिलिहाल्यो पञ्चायतमा अर्कै मुभीको वर्कसप गर्दा गर्दै पञ्चायतको चाहिँ स्क्रिप्ट हेर्दै थिएँ अनि पञ्चायत सुरुमा भयो होइन अनि आएपछि अनि मलाई एकदमै धेरै रहर थियो इन्ट्रेस्ट पनि थियो यति राम्रो स्क्रिप्ट पाउँदाखेरि चाहिँ मैले गरिहालेँ तर फुल सपोर्ट छ घरबाट पनि खुसी हुनुहुन्छ हजुर अनि ड्याडी त अब जय किशन बस्नेत अब कलाकारै हुनुभयो अनि मम्मी आमा के गर्नुहुन्छ मम्मी ब्युटिसियन पनि हुनुहुन्थ्यो तर अहिले चाहिँ हाउस वाइफ हुनुहुन्छ ए भनेपछि सम्हाउ एउटा होइन चलचित्रसँगै सम्बन्धित कुनै न कुनै रूपमा परिवार पनि हुँदो रहेछ अनि तपाईँको भाइ हुनुहुन्छ है हजुर भाइ चाहिँ के गर्नुहुन्छ अहिले उसले अलि प्लस टू दिएर सकायो हजुर ब्याचलर्स फर्स्ट इयर ए अब यसपछि के छ नि हाम्रो यसपछि चाहिँ मैले अहिले कुनै पनि असाइनमेन्ट लिएको छैन हेर्दैछु स्क्रिप्टहरू एउटा दुइटा अहिले तर मैले गरिसकेको छैन किनकि म यात्राको रिलिजको लागि वेट गरिरहेको थिएँ कि दर्शकको कस्तो आउँछ रेस्पोन्स होइन अनि कतिको मन पराइदिनुहुन्छ बाहिर बजारमा आउनु बाँकी छ हजुर अब चैत 29 गते अप्रिल 12 अब रिलिज भएपछि अब मलाई थाहा हुन्छ कि कतिको माया गर्नुहुन्छ कतिको हेर्न चाहनुहुन्छ मलाई त्यसपछि म डिसिजन लिन्छु यो चलचित्र यात्राको सिनहरू हेर्दा त अत्यन्त सुन्दर छ राम्रो छ अनि कहाँ कहाँ सुटिङ भएको थियो है यो ठाउँहरू चाहिँ हाम्रो चाहिँ सोलुखुम्बुमा पनि भयो जुनबेसीमा अनि हेटौडामा पनि गयौँ एक महिना जति अनि काठमाडौँमा पनि सुट गऱ्यौँ कति समयमा यो चलचित्र सम्पन्न भयो होला 3 महिना अलिक बढी भयो सुटिङ चाहिँ एकदमै लामो भयो किनभने वेदरले गर्दाखेरि गाह्रो भएको थियो किनभने पानी पर्दिने टेक्लिन गयो कि पानी पर्दिहाल्ने अप्ठ्यारो पर्यो लामो भयो फिल्म सुटिङमा त अब प्रकृतिको पनि त्यति साथ चाहिन्छ हामीलाई होइन अनि जानबीजी चलचित्रमा अब सुरुवात गरिसक्नु भएको छ होइन तपाईँले आफूले आफूलाई नै मूल्याङ्कन गर्नुपर्दा जानबीसँग के चिज छ होला त्यस्तो चिज जो प्रायहरूसँग छैन अथवा के चिज चाहिँ विशेष छ होला तपाईँसँग के लाग्छ होला है मेरो फिल्मप्रतिको माया जति माया म इन्डस्ट्रीलाई गर्छु म भित्रै मनदेखि नै माया गर्छु र नट बिकज कि सिर्फ फेमको लागि वा ग्ल्यामरस वर्ल्ड भएर मात्रै होइन कि नमरुन्जेल नै अब नेपाली इन्डस्ट्रीमै काम गर्ने चाहिँ मेरो इच्छा छ कलाकार बनेर त्यही भएर आई थिङ्क कि त्यति कमिटमेन्ट सायद हर कोही मात्रै हुन्छ जस्तो लाग्दैन किन तपाईँ त्यस्तो एकदमै डेडिकेटेड हुनुभएको पारिवारिक पृष्ठभूमिकै कारणले हो कि अथवा के देख्नु भएको छ यो चलचित्र क्षेत्रमा त्यो मात्र नभएर मेरो सानैदेखि नै मैले जबदेखि बुझेँ संसारदेखि जबदेखि अलिकति बुझ्ने भएँ तबदेखि नै मलाई फिल्म इन्डस्ट्रीमै इन्ट्रेस्ट थियो र यही इन्डस्ट्रीमै काम गर्न मन थियो कि अनि यो बाहेक त अरू मैले खासै त्यस्तो सोचेको छैन पनि त्यही भएर पनि होला सायद अनि पत्रकारिता पढिराख्नु भएको छ होइन जर्नलिजम नै हजुर पत्रकारिता पढ्नु भएको छ यो पढाइले यसलाई केही सपोर्ट गरेको छ चलचित्र क्षेत्रको लागि हजुर हल्का हल्का बरु यहाँ फिल्म इन्डस्ट्रीले चाहिँ पढाइमा बढी हेल्प हुँदो रहेछ किनभनेदेखि हाम्रो अब इन्टरभ्यूहरू भइरहेको हुन्छ पत्रिकामा अब इन्टरभ्यूहरू पनि दिइरहेको हुन्छ हामीले अन्तर्वार्ता भइरहेको हुन्छ त्यसले गर्दाखेरि चाहिँ कसरी लिने कसरी गर्ने धेरै आइडिया हुँदो रहेछ कि पढाइमा पनि र मैले जर्नलिज्म पढ्नुको कारण चाहिँ त्यो पनि हाम्रै फिल्म इन्डस्ट्रीको अर्को पाटो पनि त हो नि त कलाकारिता र के पत्रकारिता त सँगसँगै जानुपर्छ नि त नङ र मासु जस्तै हो त्यही भएर पनि मैले पत्रकारिता पढिरहेको हो अनि चलचित्रमा अब यात्रा सुरु नै गरिसक्नु भएको छ होइन प्रत्येक सेक्टरमा त्यत्तिकै
मेहनत गरेपछि मात्रै राम्रो सफलता प्राप्त गर्न सकिन्छ। कतिको सङ्घर्षशील क्षेत्र रहेछ, अब यहाँलाई के लाग्यो, कतिको मेहनत गर्नु पर्दो रहेछ, अथवा सजिलो छ चलचित्रमा काम गर्नलाई? सजिलो त कुनै पनि काम गर्नलाई हुँदैन, अब सङ्घर्ष गर्नै पर्छ, गाह्रै हुन्छ। अब एकदमै एक्सट्रिम कोल्डमा पनि हामीले काम गऱ्यौँ होइन, अनि एकदमै गर्मीमा पनि काम गऱ्यौँ, बिहानको 4 बजी उठेर मेकअप गरेर यताउति सबै चिज एकदमै मिहिनेत गर्नुपर्छ होइन। आफ्नो स्किनको पनि केयर गर्नु पऱ्यो, किनभने त्यहाँ एक्सट्रिम कोल्ड थियो होइन, अनुहार एकदमै ड्यामेज हुन्थ्यो त्यसले गर्दाखेरि, र हामी त अब देखिनुपर्ने मान्छे एकदम धेरै गाह्रो पनि हुन्थ्यो, र त्यो सँगसँगै त्यो क्यारेक्टरलाई पनि निभाउनु पऱ्यो होइन, त्यो क्यारेक्टरलाई न्याय दिनु पऱ्यो हामीले। त्यही भएर इन्डस्ट्री त्यस्तो सजिलो जति देखिन्छ त्यति सजिलो त छैन, गाह्रै। तपाईँ एउटा यङस्टर्स हुनुहुन्छ, युवा नै हुनुहुन्छ, चलचित्रमा लाग्नु भएको छ, हाम्रो सोसाइटीलाई यसो फर्केर हेर्दाखेरि कस्तो लाग्छ होला जहानवीजी, हाम्रो सोचाइ, हाम्रो सिनेमा चलचित्र खेल्ने कलाकारप्रतिको एउटा दृष्टिकोणमा केही सुधार भएको छ, अथवा कस्तो लाग्छ तपाईँलाई, के अनुभव गर्नुभयो? सायद बिचमा एकचोटि चाहिँ अलिकति नराम्रो भयो जस्तो लाग्छ, नभएदेखि त यति धेरै माया गर्नुहुन्छ होइन, पहिला त झन् 51 दिन 100 दिन मनाउँथ्यो मुभीहरूले, फिल्महरूले होइन, त्यति धेरै माया गर्नुहुन्थ्यो कलाकार भनेपछि, त्यत्तिकै रेस्पेक्ट गर्नुहुन्थ्यो, एकदमै डाई हार्ड फ्यानहरू हुनुहुन्थ्यो होइन। तर बिचमा क्वालिटी अलिकति खस्कियो कि जस्तो लाग्छ, त्यही भएर चाहिँ रिसाउनु भयो कि जस्तो नै लाग्छ दर्शकबिनहरू, तर अहिले चाहिँ फेरि माया गर्दै हुनुहुन्छ होइन, नेपाली फिल्म पनि राम्रो बन्दो रहेछ भनेर, बलिउड मुभी हलिउड मुभी नहेरिकन नेपाली फिल्म हेर्नु पनि दर्शकहरू धेरै हुनुहुन्छ र करोडौँ कमाइरहेको छ नेपाली मुभीहरूले पनि होइन। त्यही भएर मलाई एकदमै खुसी पनि छु, र अब करोडौँ नभनेर लाखौँ भनौँ होइन, म अलिकति कन्फ्युज भएछु त्यसमा चाहिँ, तर यस लाखौँ कमाइरहेको छ अहिले पनि, तर म एकदम खुसी छु यस। हजुर, भनेपछि दर्शकहरूको, आम दर्शकहरूको चलचित्रप्रतिको दृष्टिकोण सकारात्मक छ, राम्ररी चाहिँ बुझ्नुहुन्छ, यो क्षेत्रलाई सम्मान गर्नुहुन्छ यहाँको विचारमा? अब जसले चाहिँ अब राम्ररी बुझ्नुभएको छ, अहिलेको यङ्स्टरहरूले अझै बढी माया गर्नुहुन्छ, किनभने उहाँहरूले बुझ्नु भइरहेको छ कि कस्तो छ, र उहाँहरू अहिले एकदमै स्मार्ट हुनुहुन्छ हाम्रो दर्शकहरू, कुन चाहिँ मुभी कस्तो बनेको छ, राम्रो छ कि नराम्रो छ, उहाँहरूले एकदम राम्ररी जज गर्न सक्नुहुन्छ, किनभनेदेखि अब इन्टरनेट पनि छ हामीसँग होइन, अनि धेरै चिज त टिभीहरूमा पनि धेरै चिज हेर्नुहुन्छ, अनि थाहा हुन्छ कि यो राम्रो यो नराम्रो छुट्याउने चाहिँ अहिले दर्शकबिनहरू एकदम काबिल भइसक्नु भएको छ। त्यही भएर आई थिङ्क अहिले चाहिँ राम्रो छ दृष्टिकोण नेपाली इन्डस्ट्रीले। जानवीजी, अनि तपाईँ त अब यो क्षेत्रमा लागिसक्नुभयो होइन, एउटा यात्रा सुरु गरिसक्नु भएको छ, चलचित्रको नाम पनि यात्रा नै छ होइन, तपाईँ जस्तै युवाहरू जो चलचित्रमा आउन चाहनुहुन्छ नि होइन, हुन त तपाईँले भन्नुभयो धेरै यस चित्रको आकर्षण बढिरहेको छ, के भन्नुहुन्छ, कस्तो तयारीका साथ आउनुपर्छ होला, अथवा झ्याम्मै हाम फाल्ने हो कि, अथवा के के लाग्छ, तपाईँको अनुभव कस्तो छ नि? आई थिङ्क फिल्म इन्डस्ट्री मेहनत मात्र नभएर लक फ्याक्टर पनि एकदमै इम्पोर्टेन्ट छ, लक पनि एकदमै, किनभने भाग्य पनि हुनु पर्यो, हुनु पर्यो, किनभनेदेखि धेरै अन्डररेटेड एक्टरहरू पनि हुन्छ जसले चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ, तर त्यति जति नाम कमाउनु पर्ने त्यति कमाउन सफल हुनुभएको छैन भनेदेखि, कसैको चाहिँ काम ठिकै भए पनि नाम राम्रै कमाइरहनु भएको छ, त्यो भनेको चाहिँ म चाहिँ लक फ्याक्टर पनि मान्छु त्यसलाई। त्यही भएर आफ्नो मेहनत मात्रै नभएर लक पनि हुनुपर्छ, तर यस अफकोर्स होइन, एक्टिङमा पनि एकदम राम्रो हुनु पर्यो, उहाँहरू मेहनती हुनु पर्यो, र सबै चिज अब इन्डस्ट्रीमा धेरै एभ्रिथिङ हुनु पऱ्यो, लाइक अब सबै चिज मिलेर बनिन्छ कलाकार होइन, लुक्सदेखि अब पर्सनालिटीदेखि लिएर उहाँहरूको अब कामदेखि लिएर एक्टिङ गर्न सक्नुहुन्छ सक्नुहुन्न, डान्स भयो, एभ्रिथिङ सबै चिज मिलेपछि चाहिँ, अनि यदि त्यतिकै मेहनत गर्नुहुन्छ र लागि परिरहनुहुन्छ भनेदेखि चाहिँ अफकोर्स सकिन्छ। एक्टिङ त तपाईँ गर्नुहुन्छ, डान्स पनि गर्नुहुन्छ, गीत गाउनुहुन्छ? गीत खासै राम्रो स्वर चाहिँ छैन मेरो, कहिले काहीँ गुनगुनाउँछु तर त्यस्तो राम्रो स्वर चाहिँ छैन। डान्स चाहिँ गर्नुहुन्छ? डान्स डान्स अब मेरो मम्मीले भन्नुहुन्छ, अब बामे सर्दाखेरि नै गीत बज्दाखेरि डान्स गर्दै थिएँ कि बसी बसी नै भन्छ, त्यो मेरो ड्याड पनि एकदम राम्रो डान्स गर्नुहुन्छ, सायद त्यही भएर पनि होला, बच्चैदेखि अब त्यो टिभीमा एक्ट्रेसहरू डान्स गरेपछि सँगसँगै डान्स गर्ने, कपी गर्ने, सेम टु सेम, अनि स्कुलमा कलेजमा पनि पर्फर्म गर्थेँ, त्यही भएर आफै डान्स अलिअलि आउँछ। तपाईँको विचारमा नि अब तपाईँ एउटा चलचित्रमा आउनलाई एउटा मेहनत मात्रै नभएर लक फ्याक्टर पनि चाहिन्छ भनेर भन्नुभयो नि, एउटा टोटालिटीमा एउटा राम्रो चलचित्र बन्नलाई के कुराहरू हुनुपर्छ होला, तपाईँको अनुभवले के बताउँछ? अब राम्रो चलचित्र बन्नको लागि त कलाकार मात्रै नभएर पुरै इन्टायर टिम नै राम्रो हुनुपर्छ, सर्वप्रथम तपाईँ स्क्रिप्ट राम्रो हुनु पर्यो, स्टोरी, किनभने त्यो भनेको त बेस हो हाम्रो होइन, स्टोरी राम्रो हुनु पर्यो, अनि त्यसपछि टिम राम्रो हुनु पर्यो, अनि त्यसपछि प्रडक्सन हाउस पनि राम्रै हुनु पर्यो, अनि त्यसपछि एभ्रिथिङ कलाकारदेखि लिएर सबै चिज मिलेर बनेपछि चाहिँ एउटा मुभी राम्रो बन्छ। अनि चलचित्रमा अभिनय गर्ने कलाकारहरूको चाहिँ पारिश्रमिकको कुराहरू केही त
तपाईँलाई केही जानकारी छ? कसको भन्नुभयो? नायिकाकै भनौँ, अहिले त मेरो नायिकासँग हामी कुरा गरिरहेका छौँ आज, त्यसै अलि कस्तो छ नखुला होइन, तर ठिकै छ, त्यस्तो त्यस्तो राम्रो चाहिँ म मान्दिनँ, किनभनेदेखि अहिले लेटली चाहिँ मुभीहरूले राम्रो गरिरहेको छ, करोड क्लबमा पनि पसिरहेको छ हाम्रो मुभीहरू, कुनै मुभीहरूले त 10 करोड 12 करोडको मुभी सफल भइरहेको छ भनेदेखि अब त्यो एक्टरहरू जुन लिडिङ फेस हुनुहुन्छ उहाँहरूलाई पनि केही पारिश्रमिक चाहिँ राम्रै दिनुपर्छ, तर अहिले अपग्रेड हुँदैछ हाम्रो अब कलाकारहरूले लिइरहनु भएको छ, कहिले 25 लाख हुने सुनिन्छ, कहिले 50 लाख लियो भने सुनिन्छ, होइन बिस्तारै अपग्रेड हुँदैछ, तर आई थिङ्क अब अपकमिङ फ्युचरमा राम्रो हुन्छ कि। हजुर हजुर, अब हामी चलचित्रको बारेमा पछि कुरा गरौँ, अलिकति मलाई तपाईँको व्यक्तिगत कुरा गर्न मन लाग्यो होइन, अब ब्याचलर थर्ड इयर पढ्दै हुनुहुन्छ अनि माया पिरतीका कुराहरू पनि अब साथीहरू त बनाउनु भएको होला नि, अथवा बिए गर्ने सोच के छ कि अथवा कल्पनामा राख्नु भएको छैन के छ? अहिले करियरमै फोकस गरौँ न भन्ने कुरा हो। ए ए, मन पराउनेहरू त हुन्छन् होला नि, हुनुहुन्छ कतिजना हुनुहुन्छ भन्न मिल्छ? तपाईँले थाहा पाउने चाहिँ डाइरेक्ट तपाईँलाई मन पराउने, जानवीलाई मन पराउने, प्रस्तावै राख्ने पनि होला नि त कति हुनुहुन्छ अलिअलि ए हुनुहुन्छ, अब म त्यतिकै हो हजुर, थ्याङ्क यू भनिदिन्छु, ए थ्याङ्क यू भनिदिने छोड्दिनँ अहिलेलाई, होइन माया गरिराख्नु, सपोर्ट गरिराख्नु भनिदिन्छु। अब धेरै जस्तो मेसेजहरू चाहिँ अब फेसबुकमा इन्स्टाग्राममा आउँछ, पर्सनली भेटाउने भनेको अब त्यस्तो खासै हुँदैन, किनभनेदेखि अब काममा मात्रै पऱ्यो भने निस्किन्छु, वा अब निस्क्यो भने पनि आफ्नो क्लोज फ्रेन्डहरूसँग मात्रै बाहिर हुन्छु, त्यही भएर खासै भेटघाट चाहिँ हुँदैन। रिस उठ्दैन तपाईँलाई चाहिँ मलाई मन पऱ्यो जानवी जे एकदम बिहा गरौँ अथवा के गरौँ भन्ने खालको प्रस्ताव आउँदाखेरि, किन तपाईँको सो कुरा बुझ्दा तपाईँ बढी काममा फोकस हुनुहुन्छ, यसले त डिस्टर्ब गर्छ नि त, त्यसलाई रिस उठ्दैन कि? धन्यवाद, सबैलाई माया गरेर साथ होला, होइन त्यसरी त हुँदैन नै, अब एउटा बुझ्ने मान्छे भएपछि उसले त सपोर्ट गर्छ होइन, त्यस्तो मान्छे पो हामीले खोज्ने हो त जसले चाहिँ आफूलाई सपोर्ट गर्छ, हाम मेरो फिल्डलाई बुझिदिन्छ, मेरो कलाकारितालाई बुझिदिन्छ, त्यस्तो मान्छे पो आफूले चुज गर्ने हो, तर जसले मलाई प्रस्ताव राख्नुहुन्छ बिहे गरौँ यताउति भन्नुहुन्छ उहाँहरूलाई चाहिँ म अब सम्झाउँछु, अब म अहिले कलाकार टाइममा छु, यस्तो छु, हजुरहरू माया गरिराख्नुहोस्, किप लभिङ किप सपोर्टिङ भन्छु उहाँहरूलाई चाहिँ, त त्यसरी त्यो ओभर पोजेसिभ वेमा चाहिँ कसैले पनि त्यस्तो त्यो टेक्स्ट गर्नुहुन्न, माया दिनुहुन्छ, राम्रो वेमा गर्नुहुन्छ। ती माया गर्नेहरूलाई एउटा भनिदिनुहोस् न त, अब तपाईँको बिहे कहिलेतिर हुन्छ होला, जो पर्खिन सक्ने मान्छेले पर्खी पनि राखौँ अथवा चित्त बुझोस्, ए जानकीजीले हाम्रो लागि पनि एउटा सन्देश भनिदिनु भयो भनेर। अझै टाइम छ, धेरै टाइम बाँकी छ, गर्ने भयो भनेदेखि सबभन्दा पहिला त सोसियल मिडियाहरूमा पनि म सेयर गरिहाल्छु, हजुरहरूसँग नि म भनि नै हाल्छु, होइन अब मिडिया फिल्डमा भएको मान्छे भएपछि त अब थाहा नै भइ नै हाल्छ, यताउतिबाट पनि म हजुरहरूलाई थाहा दिइ नै हाल्छु, तर अहिले चाहिँ सोच छैन बिहेको। मलाई पनि बडो खुसी लाग्यो जानबिजी, किन तपाईँको आफ्नो करियर बनाउनेले टाइम हो होइन, ब्याचलर थर्ड इयर पढ्दै हुनुहुन्छ, के रहेछ भनेर दर्शकहरूको जिज्ञासा मेटाउन मैले केही तपाईँको पर्सनल कुराहरू मैले खोतले त्यसलाई चाहिँ तपाईँले अन्यथा लिनु छैन, अनि यो कुराहरू गर्दै जाँदा अहिले नेपाली चलचित्रको क्वालिटीहरूको कुराहरू तपाईँलाई कतिको थाहा छ जन्मेजी? कस्ता कस्ता चलचित्रहरू बनिरहेका छन् अब, किनभने अब त ग्लोबलाइजेसन कुराहरू छ होइन, विदेशी फिल्महरू पनि त्यत्तिकै 101 क्वालिटीका बनिरहेछन्, मान्छेहरू अब विदेशी च्यानल पनि त्यत्तिकै हेर्छन्, हाम्रो च्यानल हाम्रो फिल्महरू पनि आइरहेका छन्, हाम्रो चलचित्रको स्तर प्रविधिको विकास कतिको भइरहेको जस्तो लाग्छ तपाईँलाई? अब 50 वर्ष भयो सायद नेपाली फिल्म इन्डस्ट्रीको हिस्ट्री सायद होइन हाम्रो, अब बलिउडको हेर्नु भने 100 वर्ष भइसक्यो, अब हलिउड त्यो भन्दा पनि पुरानो भयो होइन, तर अहिलेको त्यति टाइम स्प्यानमा पनि हामीहरू हाम्रो फिल्म जस्तो मैले पञ्चायतको इक्जाम्पल दिनु पऱ्यो भने 102 कि 108 वटा कन्ट्रीमध्ये बेस्ट मुभी भनेर सेलेक्ट भएर अवार्ड जित्नु भनेको त हाम्रो टेक्नोलोजी पनि त राम्रो रहेछ नि, यदि हामीले पनि अब अरूको कपी नगरेर बलिउड हलिउडको कपी नगरेर हाम्रै नेपालभित्रको हाम्रै मा भएको विषयवस्तुलाई निकालेर बनायौँ भने स्टोरी भने त त्यो पनि त राम्रो हुँदो रहेछ नि, इक्जाम्पल पनि छँदैछ हामीसँग, सँगै लिएर अब जस्तै अब हाम्रो नेपाली लाइक छकपञ्जाहरू पनि होइन, उहाँहरूले पनि त नेपालीकै स्टोरी अब यहीँको विषयवस्तु उठाएर बनाउनुहुन्छ नि त मुभी, अनि दर्शकहरूले मन पनि पराइदिनुहुन्छ, माया पनि गर्नुहुन्छ होइन, त्यसैले मेकिङ वाइज पनि एकदमै अहिले धेरै इम्प्रुभ भएको छ, म चाहिँ त्यस्तो मान्छु, अझै बेटर हुँदै जान्छ जस्तो लाग्छ। अब हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ र मैले सबै कलाकारहरूलाई एउटा प्रश्न अन्तिममा राख्ने गरेका छु जहानबीजी, जुन तपाईँलाई पनि राख्छु, अहिले हामी आफ्नो क्षेत्रमा काम गरिरहेका छौँ, तपाईँ चलचित्रमा चलचित्र क्षेत्रमा काम गरिरहनु भएको छ, हामी पत्रकारिता टेलिभिजनमा काम गरिरहेका छौँ, हाम्रो राष्ट्र निर्माणको लागि के भूमिका हुन्छ होला, के लाग्छ यहाँलाई एज अ कलाकार भन्नुपर्दाखेरि चाहिँ
मैले त अब आफूले जस्तो भूमिका आउँछ त्यसमा निर्वाह गर्ने हो, तर कलाकारहरूलाई धेरै दर्शकहरूले मन पराइदिनुहुन्छ, धेरैले फलो गर्नुहुन्छ, धेरै फ्यान फलोइङहरू हुन्छ होइन, उहाँहरूले राम्रो मेसेजहरू अब सोसल मिडियाको थ्रुबाट हुन्छ कि आफू जहाँ गएर भन्न सकिन्छ कि समाजलाई सुधार गर्नदेखि लिएर अब एजुकेसन, बच्चाहरूको एजुकेसनदेखि लिएर डिस्क्रिमिनेसन, जातपातदेखि लिएर एभ्री वेमा जसरी पोजिटिभ मेसेज दिन सकिन्छ त्यसरी दियो भने पनि धेरैले अब नमाने पनि उहाँहरूको दिमागमा अलिकति भए पनि पर्छ नि त, ए यस्तो मान्छेले यस्तो भनेको थियो सही पो रहेछ कि भनेर पोजिटिभ मेसेजहरू चाहिँ हाम्रो कलाकारहरूले फैलाउनु भयो भने चाहिँ कम्प्लिटली योगदान नभए पनि धेरै चाहिँ फरक ल्याउन सक्छ जस्तो मलाई लाग्छ। अत्यन्त सुन्दर विचार, यहाँको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। दर्शकबिन, 22 को बयानबी प्लसमा आज हामीले जहानवी बस्नेत, जो नेपाली चलचित्र यात्राकी नायिकासँग कुराकानी गऱ्यौँ, विभिन्न चलचित्र क्षेत्रको अहिलेको अवस्था, उहाँको चलचित्र क्षेत्रमा आगमन र उहाँको एउटा सपनाको बारेमा पनि उहाँले स्पष्ट रूपमा कुराहरू राख्नु भएको छ। हवस् त, आजलाई यो कार्यक्रमबाट म लगायत यो कार्यक्रममा संलग्न सबै प्राविधिक सदस्यहरू पनि एकैसाथ बिदा माग्छौँ। अर्को साता फेरि यसै गरी भेटघाट हौला। नमस्कार।